घटिहाल्छ, त्यो घटना त घटिहाल्छ। अहिले कति बजे सकिन्छ यो म्याच, कति बजे भन्नु त, मैले खाना नि खाएको छैन। प्रकाश सरको कुराप्रति मेरो पनि घोर आपत्ति छ है, हुन त म धेरै बोल्दिनँ, तपाईँलाई थाहा छ होइन, धेरै आपत्ति छ। मेरा देश भारत महान भनेर जुन उहाँले भन्नुभयो त्यसप्रति उहाँ जतिको, हुन त उहाँले अब एक दुई प्याक भित्र पेटमा छिराइसक्नु होला, पेटमा छिराइसकेपछि जे पनि त्यो कहिलेकाहीँ उहाँले उहाँ जतिको व्यक्तित्व, उहाँ जतिको हाइट भएको मान्छेले कहिलेकाहीँ तल्लो लेभलमा आएर पनि बोल्नुहुन्छ, त्यो कुरा सबैलाई थाहा पनि छ होइन। तर रमिता तपाईँले आफै स्वयं केयुको स्टुडेन्ट, मलाई केयुको स्टुडेन्ट भएर तपाईँले त्यो बिचमा कुरा पनि भएको थियो, तर यो तपाईँको स्टेटमेन्ट प्रति मेरो घोर आपत छ। तपाईँले इन्डिया अथवा भारतलाई सपोर्ट गर्न सक्नुहुन्छ, यसमा केही आपत छैन गर्नुहुन्छ, तर मेरा देश भारत भनेर जुन भन्नुभयो नि त्यो शब्दपट्टि मेरो घोर आपत्ति छ हेर्नु होइन, घोर आपत्ति छ। भर्खर एकदम साथीले पनि भर्खर तपाईँलाई क्वेसन गर्नुभयो कि तपाईँले त्यहाँको नागरिकता अथवा आधार कार्ड लिइसक्नुभयो भनेर पनि उहाँले भर्खर क्वेसन गर्नुभयो। अब तपाईँ कहिले काहीँ एकदमै त्यो चुक्नुहुन्छ क्या सर, यसमा मेरो कति बनाए अलेक्स ब्रदर, कति बनाए विराट कोहलीले 5 बलमा 14 रन बनाए, एक एक ओभरमा 15 रन, अब अरु के एक ओभरमा चाहिँ चल्ने दिन हो। यो त जीबीएल ले साहले हाने जस्तै भएछ, त्यस्तै हेर न, आफूले पेन्सी हालेर के हार्नु, आफूले के खाता हुनु पर्यो नि हाल्न सक्दा पैसा जस्तै भएछ हेर। यो त कति 5 सेवा गरेर के गरे के काम प्रकाश सर, 5 सेवा गरेर के गरे हालेर के हार्नु, 6 सेवा गरेर किनेर हालेर के हार्नु, 4 सेवा गरेर हेर। इन्डियाको ओपनिङ चाहिँ खतरा है, फर्स्ट फर्स्ट ओभरमै 15 रन, अब डाइरेक्ट म छु नि, म छु नि, म छु, म 400 मा 58 लाई बेचेर अनि 600 मा गएर किनेर चाहिँ अनि अनि सर्किट हाल्नु भन्ने पहिला के थियो अहिले सज्जने र दिपेन्द्र भन्ने भन, अनि अहिले अब प्रकाश र अनि राजे राजे हो भन्ने सोचने सुने थिएँ मैले, सोचने सज्जनेसम्म भने सुने त्यो इन्डियाले त पुरा चौका चौका दिइरहेको छ त्यहाँ। राजुजी राजुजी कति कति बलमा कति रन आयो रे, फुटबल भन्ने गेम चाहिँ क्रिकेट र फुटबल प्रकाश सर, हामी हामी जितको लक्ष्यमा छौँ, हामी जित्छौँ, चिन्ता नगर्नु, कसलाई जिताउने हो हामीले, आरबीजी को कोले ब्याटिङ गरेछ, विराट कोहली र रोहित शर्मा, ओ गुड पिपुल, दे आर यङ यङ, भेरी गुड भेरी भेरी गुड। भनेर प्रकाश प्रकाश सर इन्डियाको सपोर्टरमा हुनुहुन्छ, एउटा कुरा के भन्नु भयो, तपाईँ इन्डियाको सपोर्ट नलिनु त तपाईँ लिनु भने लोद लायो, लेग गार्ड लाएर लेग गार्ड लाएर ब्याट समातेर इन्डियाको टी सर्ट लाएर क्रिकेट हेरिरहनु भएको छ,
इन्डियाको लोदर ला भन्दै थियो कसैले, नभन्दै दोस्रो ओभरमै गयो यार। त्यही त, तर त्यो स्किलको गेम थियो, झुकिएर त्यहाँ पुगेछ रे त्यो मान्छे। अरू नजाना अरू आठजना छ नि आज। होइन त्यो इन्डियाको अहिले तपाईँ मिडियामा यति मिडियामा यति गर्छ तपाईँको, अहिले तपाईँको हेर्नुहोस् अहिले विकेट जाने बित्तिकै त्यहाँ कति ऊ शान्त भयो, यति त्यहाँ चौका या छक्का हाने भए कति गर्थ्यो अहिले आएको ब्याट्सम्यानको नाम फेरि पन्त अरे के पन्त प्रकाश सर नफेल्नु हजुरबाहरूको नाम होला हाम्रो नेपाल खेले छोडिदिने के कुरा केही भएन पर बाजी गर्नु न त के भर त तपाईँले राजनीतिर मेरो परिसकेको छ जसले जिते नि राजुले अस्ट्रेलिया अफ्रिका भनेको छ मैले इन्डिया भनेको छु मेरो भारत मानु अब राजुले हारे भाइ साउथ अफ्रिकालाई चाने चुने मान्न हुँदैन एक रनले जितेको हो नेपाललाई है अर्को पनि गयो के अलि म इङ्ग्लिस अलि बुझ्दिनँ कमजोर छु कि म त्यही भएर के हो ओयुटी भने मलाई यस्तो कुराहरू मलाई ओयुटी भने थर प्रकाश सर तपाईँ जहाँ छुनुभयो त्यहीँ लोदर लाग्यो राजी तपाईँसँग धरेतै छैन धरेतै छैन दुई ओभरमा दुईटा विकेट अब यहाँभन्दा धर इन्डियालाई यहाँसम्म पुऱ्याएको इन्डियाको क्याप्टेन हो क्याप्टेन हिँडिसक्यो पहिलो ओभरमा अर्को भाइस क्याप्टेन कुन हो अरे कोहली अब कोहली त अब कोहली रवडा के हो रवडाको अगाडि त सबै थर्रै हो नि यसो आत्मक सात्मक लानु लाएर भन्नुपर्छ के भने ओ रोहित शर्मा फिनिस भयो कोहलीले भयो तपाईँले टिभी हेर्नु भएको छैन क्या हो
परिवर्तन सर, परिवर्तन सर, अघि तपाईँ हामी यत्रो छलफल गर्दा कोही आउनु भएन, सबै शान्त बस्नुभयो। परिवर्तन सरले कोहलीले आज 30-40 रन चाहिँ ढुक्क हान्छ भनेर भन्नुभएको थियो, सुन्दैन नि कसैले। नेपालबाट केमा हेर्ने हो नेपालबाट हेर्नलाई के छ अप्सन? ए नेपालबाट थाहा छैन, यहाँ चाहिँ हामीले आइसिसी टिभीले फ्रीमा दियो, हाम्रो त आइसिसी टिभी सबै छ नेपालबाट। नेपालबाट अनलाइन हेर्नेलाई के छ? च्याटतिर लेखौँ है सर, लिङ्क हाल्दौँ त। त्यो मोबाइल कुन एप हो सर? तपाईँको कुन एप हो भन्ने मैले भनिदिन्छु है, तपाईँ जतिखेर जहाँबाट पनि हेर्न मिल्छ तपाईँलाई रोक्नुहोस् है, एप चाहिँ म हालिदिन्छु ल। ए धर्का शास्त्री सर, त्यो गुगलमा राजी तपाईँ बेपत्ता त हुनुभएको छैन नि बाजिर, हजुरलाई पानी चाहियो भने लक्ष्मीलाई भन्नु है, पानी चाहियो भने मैले बाजी राखेको छैन प्रकाश सर, तपाईँसँग बाजी राखेको छैन त्यो नेपाल गाज सैसाप गराउनु पर्ने, मैले नेपाल गाज सैसाप गराउनु पर्ने, तपाईँले पैसा लिनुहुन्न उहाँ भनिरहनुहुन्छ, त्यही भएर तपाईँसँग नराख्ने बाजी छ। ल ल ल, पैसाको कुरो हो यो, यहाँ 10 डाइरेक्ट भोलि फिनिस, 10 डाइरेक्ट मान्छे म गराइदिन्छु। दसैँमा त्यो हरियो हरियो नोटको बाजी राखे भइगयो नि, तपाईँहरू पैसा भन्दा माथि उठ्नुहोस्, सय सयको हरियो हरियो नोटको बाजी थियो नि त पहिला, अनि कसले जित्छ कहिले कसले हार्छ भने त्यो पहिला थियो नि त तपाईँहरू दुईजनाको, त्यो त पहिलाको थियो, त्यो मैले जिते हो, मैले जिते दसैँकै हो, दसैँकै हो त्यो, मैले जिते हो त्यो सानिमा ब्याङ्क र गोली होइन सूर्य गुड फिल्डिङ मिलर नेपाल बाजी परिसक्यो के हो, बाजी परिसक्यो अनि तपाईँहरूले चाखेहरूलाई त पहिला प्रायोरिटी दिनु पर्यो नि, त्यो बोला खाने 10 मध्येको नि चाखेहरू त पहिला प्रायोरिटीमा पर्छन् नि, होइन
परिवर्तनजीले नि परिवर्तनजीले नि हान्छु भने पाउनुहुन्छ हो कि प्रकाश सर ल हो ल परिवर्तनजी ल अरूको अर्को एकजना हान्नुहोस् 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 कसरी ल तपाईँ र म त हान्नु मिलेन अब तपाईँ र म त भारत मेरा भारत महान भने मैले होइन मैले भन्नु पर्दैन आज विराट कोहलीले खेल्छ म्याच जित्छ भनिसके अहिले हामी विश्लेषण गर्दा चौका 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 भयो चौका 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 भयो चौका चौका आज कोहलीले हानिदिनु डाइरेक्ट फिनिस डाइरेक्ट फिनिस डाइरेक्ट थाहा थियो पहिले डाइरेक्ट फिनिस मैले कोहलीले आज काम काट्छ कि क्या यत्रो दिन काम काटेको थिएन डाइरेक्ट फिनिस प्याक चलाएको चौथो फाइनल हो यसको हिरोको पार्टी लास्टमा आउँछ भने जस्तै तपाईँहरू सक्नुहुन्न क्या डाइरेक्ट फिनिस गर्ने म हो कि विराट कोहली हो कि म हो कि विराट कोहली हो डाइरेक्ट फिनिस गर्ने डाइरेक्ट फिनिस गर्ने कि म हो कि विराट कोहली हो डाइरेक्ट 5% हो अब जतिमा भयो नि डाइरेक्ट आज चाहिँ मेरो भारतमा अहिले पछि हेर्दाको मजा आउँछ त विजय जुलुस प्रकाश सर त्यो अलि अत्याधिक हो तपाईँले अत्याधिक प्रचारको कारणले चाहिँ हार्ने हो क्या तपाईँले अत्याधिक भनेको स्टक घट्छ नि हेर्नुहोस् यो पनि अत्याधिक भयो आज इन्डियाले हार पनि प्रकाश सर अझै पनि अजीर्ण भन्नुभएको छ है यो चाहिँ हिब्रो छ तर यो पिचमा चाहिँ रन बन्ने पिच हो है सरहरू रन धेरै बनायो भनेर धेरै खुसी मनाउनु पर्दैन यो अघि हामी एनालाइसिस गरिसकेका छौँ परिवर्तन सर मैले हेरिसकेका छौँ यो पिचमा कति रन बनाएको छ भनेर यो पिचको खेल पनि सानो छ कि के हो भागेको कुरो हो यहाँ विराट कोहली मात्र आउट होस् न इन्डियाको रिडको हड्डी भाँचियो भन्ने कुरा बुझ्यो भने महेन्द्र सिंह धोनी छैन घर बसेर टिभी हेरिरहेको छ होला तपाईँ महेन्द्र सिंह धोनी हार्दिक पाण्डे भन्ने छैन हार्दिक पाण्डे भन्ने धरो छ त प्रकाश दाईले उस्तै पर्यो भने अहिले यहाँ कपिल देव कहाँ हो विकेट गएन भनेर यार अघि नै हो त च्यालेन्ज भने त 50,000 1,00,000 कति भन्नु थियो त्यति हाल्नु हाल्ने अहिले चाहिँ दाइले नाम लिएछ नि अब कहाँबाट बरुले भन्नु थियो त ल च्यालेन्ज भयो ल भने तपाईँले जित्नु त के हुन्छ त मेरो सुन्नु न यहाँ मेरो छोरीले एउटा के लेखेर आयो मलाई चिठी है ओपन ड्याडी भनेर आयो चिठी यस्तो यो बुकेहरूलाई चाहिँ बुके हाल्नलाई चाहिँ उत्प्रेरित गरे हो अहिले दिदी चाहिँ इन्डियाले हो है बुकेहरूको आज खरानी हुने भयो परिवर्तन सर तपाईँले अघि सुरु होइन सुन्नु परिवर्तन अघि सुरुमै आउँदाखेरि हजुरले भन्नुभएको थियो के अरे इन्डियाकै तपाईँ त सपोर्ट त इन्डियाकै हुनुहुन्छ हेर्नुहोस् होइन मैले बुझेछु तर जित्ने इन्डिया कसको सपोर्ट को भन्ने कुरो होइन हामी गेमको विश्लेषण गर्ने मान्छे हो हामी सर गेमको विश्लेषण गरेर तपाईँ चाहिँ साउथ अफ्रिकाको बारेमा चाहिँ अब केही बोल्दै बोल्नु भने इन्डियाको मात्रै बारेमा बोल्नु भयो के विश्लेषण गर्नु भन्नु त ल परिवर्तन सर पैसा जति सबै इन्डियामा हालेको छ है मान्छेहरूले कतिको चलखेल हुन्छ कतिको चलखेल हुन्छ भन्ने तपाईँले बुझ्नु भएकै छैन प्रदीप सर
प्रदीप सर हामी अघि पर्यटन सर र मैले बसेर लगभग एक घन्टा एनालाइसिस गरेर बस्यौँ कि हामीले स्टकको बारेमा कुरै गरेन आज चल्ने भनेकै के अरे कोहली मात्रै हो अरूको चाहिँ चान्स छैन सुरुको ब्याट्सम्यानहरूको भनेर नि त्यति पनि कुरो भइसकेको छ तपाईँहरू अर्को रुममा कता हुनुहुन्थ्यो हामी चाहिँ मजाले बसेर परिवर्तनजी कुरो यसमा मेरो अलिकति सानो परिवर्तनजी मेरो रिजर्भेसन रह्यो आज तपाईँले चलिएको भनेको चल्ने भनेको आज चल्ने भनेको कि कोहली चल्छ विराट कोहली कि प्रकाश पन्त चल्छ यो गेम एन्ड समय हेर्छ भात पनि खाँदैन त्यसपछि भात खाएर प्रकाश सर अब 10 रनमा 3 विकेट गयो भने के हुन्छ पानी पर्नेवाला छ र भने बर्खा तपाईँले मौसम विभागको सुन्नु भएको त्यही त यो ब्याटिङ पिच हो के सन्तोष सर यो पिचमा स्टेडियममा यङस्टन ओभर रहेछ होइन फ्ल्याग पिच नै हो क्या सर यो फ्ल्याग पिच नै हो त्यो अमेरिकाको जस्तो पिच होइन छक्का अनि कोहलीले कहाँ छक्का हान्छ त छक्का हान्ने अनि रोहितले कोहलीले कहाँ छक्का हान्छ त कोहली चौका चौका हो नि टी20मा चाहिँ सेन्चुरी हानेको रेकर्ड छ कि छैन टी20मा सेन्चुरी छ प्रकाश त धेरै छ धेरै छ 100 रन त धेरै नै हान्छ कि हाम्रो टी20 सेन्चुरी धेरै नै हानेछन् टी20मा हानिसके हामीहरूले त हाने हान अब यो 33 बलमा 100 रन त हाने हान प्रकाश सर हाम्रोले हाने खान क्या अस्ति उहाँ मङ्गोलियाको विरुद्ध हाने हान्दैन ब्याटिङ पिच भन्दैमा इन्डियाको आइपिएलको पिच जस्तो चाहिँ होइन यो त्यति फ्ल्याट पिच त होइन तर त्योभन्दा अलिकति ब्याटिङ पिच चाहिँ हो क्या मेरो विचारमा चाहिँ स्पिनरलाई अलिकति सहयोग गरिरहेको छ बलले होइन स्पिन भएर भन्दा पनि लो भएर लोमा गएर त्यही भएर इन्डियाको 3 स्पिनर छ अनि इन्डियाको अलराउन्डर धेरै छ इन्डियाले 150 इन्डियाको 3 स्पिनर छ कि त्यसले गर्दा गेम जे राम्रै हुन्छ तर 150 छेउछाउमा साउथ अफ्रिकाको पनि कतिवटा छ स्पिनर आज हाम्रो एलेक्सा कता पुग्यो हो आज दुईजना होला स्याम्सी र 3 हो 3 दुईजना होला क्याप्टेन पनि स्पिनर हो नि राम्रो स्पिनर हो नि क्याप्टेन नै यो पार्ट टाइम हो यसो खासै इन्डियाको लागि एकदम खतरा भनेको चाहिँ विकेट झारो भने भइगयो नि अस्ति अहिले विकेट झारो क्विन्टोक डिकक चाहिँ अलि राम्रो छ नभए बाँकी चाहिँ क्लासेन र क्याप्टेन दुईजना हो तिनजना हो यिनीहरूको मेन ब्याटिङ चाहिँ अब हेरौँ वेट 150 इन्डियाले बनायो भने गेम चाहिँ राम्रो हुन्छ यिनीहरूको ब्याटिङ मेन तिनजना भन्नु पऱ्यो तपाईँले अनि त्यो अनि म्याक्रोएन्सन अनि त्यो रबाडाले ब्याटिङ गर्छ महाराजा पनि अलराउन्डर नै हो त्यो चाहिँ होला तर ब्याटिङ त लगभग यिनीहरू पनि 3 बाहेक त सबै ब्याट्सम्यानै हो है होइन टी20मा त नर्मली मोस्ट अलराउन्डरै खेल्छन् खेल्न चाहिँ तर यो 3 चाहिँ इन्डियाको एगेन्स्टमा राम्रो छ कि यिनीहरूले होइन कुरो चाहिँ म एउटा क्लियर कुरा भनिदिन्छु मानिउँ अस्ति हाम्रो अलिकति मात्रै लकले साथ दिए भए त्यो साउथ अफ्रिकालाई जित्या भए 1 जित्या भए 50 जित्या भए त आज हामी हुने रहेछौँ नि त नेपाल भर्सेस भारत हुँदो रहेछ नि त हुँदैन हुँदैन अलि भन्न मिल्दैन फोटोकपी गरे हो र भने क्या फोटोकपी गरे हो र कुरो त त्यो होइन त्यो दिन हामीले जित्या भए त्यो 1 ठ्याक्क
भेटे मात्र भावने जितने आज हम होने रहें साउथ अफ्रिका जति विकेट अरूले धारा छैन के बुझ्नुभयो नि यसले चाहिँ थोरै रनमिन डिफेन्ड गरेर बसेको छ के लकले साथ दिएछ भन्नु न लकले भन्दा नि यिनीहरूको बोलिङ लाइनअपै राम्रो छ के यो पटक भलिबल हो के स्किल बेस्ड गेम भनेको भलिबल हो बास्केटबल हो त्यो छिराउन सक्नु पर्यो छिराउन सक्नु पर्यो टक्क हानेर छिराउन सक्नु पर्यो बास्केटबल भलिबल प्रत्येक गेममा स्किल चाहिन्छ है प्रत्येक गेममा स्किल चाहिन्छ अनि स्किल त मैले चाहिँदैन भनेको छु त स्किल त सबै गेममा चाहिन्छ नि त्यति त मलाई पनि थाहा छ नि त्यति त मलाई पनि थाहा छ नि कुरो चाहिँ त्यो भयो अब आज चाहिँ डाइरेक्टली अब कति बजी चाहिँ आउँछु यो गेम भन्नु त मलाई त्यो चाहिँ भन्नुहोस् क्या पहिला अब यो लगभग 3 घन्टा चल्छ के टोटल 20 ओभरको म्याच भयो भने बादल पारी पारी आइसकेछ बादल यस्तो फाइनल गेम त त्यो टिएलएस पिएलएसबाट हुँदैन होला नि त खेलेरै हुने होला नि त फाइनल गेम त पानी पऱ्यो नि त हुन सक्छ हुन्छ प्रकाश सर हुन्छ हुन्छ आज अब म्याच त्यस्तो त मजा आउँदैन त्यस्तो त प्रकाश सर आज म्याच नहुने जस्तो हो नि रिजर्भ डेमा पनि म्याच हुन्छ है भोलिलाई छ होला रिजर्भ डे भोलि पनि म्याच हुन सक्छ आज अब खेलेर जित्नु पर्छ क्या फाइनलै चाहिँ खेलेर जित्नु पर्छ क्या अनि जुन पनि खेलेर जित्नुहुन्छ है त्यस्तो फर्मुलाले चल्छ क्रिकेट फर्मुलाले चल्छ चल्छ फर्मुलाले चल्नु पछाडि पानी जस्तो स्टेडियममा 5 घन्टा पछाडि अनि बाहिरको फर्मुला चल्दैन है हामीले जति लगानी सक्नु पर्यो इन्डियाले जित्छ भारतले जित्छ जति गर्दा पाइयो तर त्यहाँ त फर्मुलाले भन्दा नि त्यो तपाईँले जान छ भने ए प्लस बी होल फोर्थ होल फोर्थको ल भन्नुहोस् त तपाईँको म सुनौँ कति जान्नु भएको रहेछ तपाईँहरूले ए प्लस बी होल फोर्थको भन्नु मैले ए प्लस बी क्युसम्म त भने होल क्युसम्म भने ए प्लस बी स्क्वायर गर्नु भने होल ल यो ए प्लस बी होल क्यु होल फोर्थको भन्नुहोस् त तपाईँले सक्नुहुन्छ भने मैले भनेको छु त क्यूसँग त मैले भनेको छु त फोर्थको भन्नुहोस् न पावर छ भने पावर के पावर ए पावर फो होइन त्यसपछि मलाई त्यो कन्सटेन्ट चाहिँ आउँदैन कन्सटेन्टलाई चाहिँ त्यो 3, 4, 5, 6 टुवेल्भ के हुन्छ कन्सटेन्टलाई चाहिँ म त्यो ए मन्त्री भाइ ठाउँकोमा बल आयो भन्नेमा जहाँ पाए त्यही जान्ने बन्नु हुन्न भन्ने कुरो बुझ्नु पर्यो क्या नेपाली सर तपाईँलाई चाहिँ आउँछ भने भन्नुहोस् है आउँदैन भने नभन्नुहोस् क्या तपाईँलाई होइन मलाई आउने भएको भए त भनिहाल्थे नि सबै ठाउँमा जान्ने बन्नु हुन्न आउँदैन भनिरहेको छ कन्सटेन्ट जस्तै ए प्लस टू होल स्क्वायरको 2ab भन्छ 2 भन्न आउँदैन भनेको ए प्लस 3 के अरे 3, 6ab भनेर भन्न आउँदैन भन्नु खोजे त्यो कन्सटेन्ट चाहिँ म भन्दिनँ भन्नु खोजे अनि कस्तो हेर्नु प्रकाश त भन्नुहोस् त्यसो भए
त्यो भन्न पर्दैन एउटा गफ मात्र गर्ने हो के छोड देऊ हैन प्रकाशले अंकगणित बीजगणित ज्यामिति सिकाउनु पर्दैन तपाईले अंकगणित बीजगणित ज्यामिति सिकाउनु पर्दैन अहिले भन्नुस् कसले जित्छ त्यो ज्यामिति त्यो अर्थमेटिक लाउनुस् क्लियर छ त प्रकाश सर साउथ अफ्रिकाले जित्छ के त त्यसमा बांगा टिंगा लम्बा चौडा कुरै छैन ए र त धेरै नै मने 50 रन बनाए not terribly 50 run bhane is not bad professor is not bad professor aju by the way tamai lai euta kura ma yo t20 ko highest record kati cha run ko 230 राजी त्यो कटकटे नोट त निकाल्नु पर्ने भयो एकछिनपछि फुटबल पनि एक घण्टा पछि राम्रो राम्रो फुटबल छ कटकटे नोट त निकाल्नु पर्ने भयो त तपाईले त कुरु के हो हुन त अलि हतारै छ अहिले भन्नलाई चाहिँ तैनि यसो पन्तुर पन्तुर खोल्ले गरे भयो बन्दै गरे भयो म तपाईसँग पैसाको बाजी राखेकै छैन तपाईले पैसा भन्ने नलिनी अनि बसाले भन्ने मैले मागे छु पैसा मैले पैसा सपोर्ट साउथ अफ्रिकाला भनेको हाम्रो सपोर्ट साउथ अफ्रिकाले मैले पैसा मागे छु बाजी राखेकै छैन मैले पैसा मागे छु त्यसको सलफल हुनु पर्यो भनेको छु यसको सलफल हुनु पर्यो भोलि भनेको छु गुरु त्यो मैले पैसा मागे छु एमआई बुकी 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 अनि तिर्नु परेन त्यो रेस्टुरेन्टमा तिर्नु परेन परेन के हो कुरो तिर्नु परेन त्यहाँ गएर पानी मात्रै र पानी र दुवैतिर 20 वाला फिल्डरको नल्याऊ उसको ल्याऊ यो बोटलको नल्याऊ फिल्डरको ल्याऊ तर जारको पानी भनेको तपाईँ हाम्रो धाराको पानी भन्दा खराब हुन्छ हेर्नुहोस् जारको पानी भनेको तपाईँ हाम्रो धाराको पानी भन्दा खराब हुन्छ जार र बोतलमा हाल्ने पानी चाहिँ एउटै पानी हो प्रकाश सर एउटै पानीलाई जारमा हाल्ने एउटै पानीलाई बोतलमा हालेर प्याक गर्ने त्यो जारहरू राम्रो क्लिनिङै गर्दैन अस्ति नै ओभर धेरै युज भयो होला त्यो भिन्नै कुरा हो तर पानी चाहिँ एउटै हो है दुइटामा पानी चाहिँ एउटै हो जार उत्पादन नगर्ने कम्पनी हुनु पर्यो त्यो भए भिन्नै हो दुइटै गर्छ भने त्यो एउटै पानी हाल्ने हो दुइटै बियर त डाइरेक्ट मिलान चाहिँ डाइरेक्ट युरिका फोप्स फिनिस जार न टार त्यो युरेका फोप्सबाट खाएको पानी चाहिँ स्वस्थकर हुँदैन है हुन त मैले नि त्यस्तै पानी खाएको अब जे जे भयो भयो अब स्वस्थकर भयो बाँचेकै छ के हेर्न आरो फिल्टरमा पानी चाहिँ उसले मिनरलहरू नि फिल्टर गरिदिँदो रहेछ क्या त्यही भएर जस्ट पानी मात्रै गएको हुन्छ त्यो पानी चाहिँ पानीको मात्रै काम गर्छ पानीले मा हुनुपर्ने गुण चाहिँ हुँदैन त्यसमा मिनरल्सहरू नै हुँदैन रिभर्स अस्मोसिस आरो भनेको रिभर्स अस्मोसिस हो होइन आरो भनेको रिभर्स अस्मोसिस हो के रिभर्स अस्मोसिस हो आयनहरू एकतिर छुटिन्छ अनि पानी एकतिर छुटिन्छ आयनहरू चाहिँ एकतिर आउँछ पानी भन्दा
त्यो पानी के प्योर H2O मात्र हुन्छ त्यो कुनै पनि मिनरल हुँदैन त्यसमा जब के त्यो पानी खाएको मान्छे अलि बढी वर्ष बाँचेको भन्ने रेकर्ड छ र त्यो पानी खाएको ल त्यो तपाईहरुले भनेको पानी खाएको मान्छे अलि बढी अरु मैले दाजु अपडेट गर्नु भयो नि त छक्का लाग्यो त फेरि खोइ त दाजु राजी कता राजी अब सिरकोडेर सिरक भित्र डाइरेक्ट डाइरेक्ट सिरक भित्र मैले बुझिसके अब यो त छक्का हान्ने हो इन्डियाले कसले हान्यो कसले हान्यो हो राजीव अब के गर्ने डाइरेक्ट सिरेक भित्र यता सक्काको सक्का हानेछ राजी डाइरेक्ट सिरेक भित्र पटेलले पो ठोके त पटेलले पो आएर ठोके त ज्यादा त प्रकाश सर राजुलाई लेफ्ट ह्यान्डेडलाई धेरै गाह्रो नहोला भन्छु म सिरेक भित्र गर्मीमा कति पीडा भयो होला उखुर मुखुर भयो होला यो त सक्का हान्छ राजु सरले चाहिँ मैले लगाएको छुइनँ भनेर खोज्छ है बाजी चाहिँ ल त्यो भन्नु पाइन्छ अहिले आएर भन्नु पाइन्छ अहिले आएर त्यो भन्नु पाइन्छ रेकर्डिङ त मैले त गरेछ नि है मैले त गरेको छ त्यो छ भनेर भनेको छु मैले तर प्रकाश सर श्रीपेद सर पैसा त इन्डियातिर गयो त के हो सबैको लास्ट टाइम त गेम के त जाने हो र मेरो साथीले भन्थ्यो के बुकी पुकी भने त्यस्तो विश्वास हुन्छ बुकी पुकीमा त्यस्तो विश्वास हुन्छ त्यसले भनेको थिएन भने सर 5% दिन थाल्नुहोस् जित हाम्रो हुन्छ चिन्ता नगर्नुहोस् त्यो त भोलि हो नि राजुजीलाई लिएर गएर अनि त्यसपछि लेऊ भाइ सासी बहिनी साई सासी किनारामा सही गर्ने सबैजना हो तपाईँहरूलाइन भइहाल्छ नि तर पक्कै मेरो कुरा के तपाईँहरू यस्तो कुरा गर्दाखेरि के हुन्छ नि कोही एउटा बसमा बस्यो भने एउटा ड्राइभर अगाडि हुन्छ कोही अगाडि बस्छ कोही बिचमा बस्छ अनि अरू कोही पछाडि बस्छन् सबै अगाडि सबै ड्राइभरसित क्याबिनमा कहाँ बस्छन् त हारजित त हुन्छ त यार खेल हो यार सिम्पल लोजिक अनि सबै अगाडि कहाँ भयो ड्राइभर सबै कहाँ हुन्छ ल भन्नु त सबै क्याबिनमा भने कहाँ त्यही गर्नु पर्छ हेर्नै परेन अरूले केही गर्नै परेन नि त हो त्यही भनेको मैले नि त्यही भनेको आदि सर हामीले इन्टरटेनमेन्ट लिएर रमाइलो गरिरहेको क्या क्लब हाउसमा त्यसरी बुझ्नु पर्यो नि हरेक कुरालाई सिरियस लिनु हुँदैन दाजु रमाइलो गर्नुपर्छ क्या मजाले
ल ल ल पण्डित चौका लगाए प्रकाश झन्डै झन्डै लगाएर होइन एउटाले जित्छ एउटाले हार्छ तर चाहिँ भोलि यही कुरा लिएर अनि फेरि भोलि टोक्न हुन्न क्या यो कुरामा भोलि यस्तो पानी एउटाले जित्छ एउटाले हार्छ होइन भारत मेरो भारतमा अहिले जित्छ साउथ अफ्रिकाले हार त्यसरी तपाईँको भन्नुपर्छ हो के सम्मान गर्ने कुरो छ यहाँ कस्तो छ भने एकैछिनै सरहरू यहाँ बन्टुले हिन्दीमा बोल्दा बन्टुलाई गाली गरेर उत्रिने सरहरू प्रकाशनले मेरा भारत महान भन्दा गाली गर्न किन आउनुहुन्न ल भन्नुहोस् खेलमा त्यस्तो कुरा नजोडौँ न हेर्नुहोस् है त्यो राजनीतिक कुरा अरू कुरा नजोड्नुहोस् खेललाई खेलको रूपमा ल्याउँ हेर्नुहोस् है साधारण तपाईँले बुझ्न सक्नुहुन्न अब राज्य अफ्रिका भनेपछि मैले भारत भने कुरा त्यति त हो नि अरू केही छैन नि यसमा त अरू त फुलबुट्टाहरू हुन् तर प्रकाशले अफ्रिकामा गएर कता गएर काम गरेको हुनुहुन्थ्यो काला जातिसँग पार्टी चेन्ज गरे होइन अब जे भयो नि मैले के भने भारतको पक्ष लिनुको मेरो कारण मैले चिनेको छु के अस्ति कालीहरूलाई चिन्दिन के मैले मेरो ट्रेन कहाँ छ छुकछुक गर्नुपर्छ तिमीहरू त्यहाँबाट आऊ म त्यहाँबाट ट्रेन चढ्छु भन्दै हुनुहुन्थ्यो उतै इन्डियातिरको के हो दाइ अहिले आएर दाइ माथि मलाई शङ्का लाग्यो के दाइ तपाईँ इन्डियाको राजदूत भएर जान आँट्नुभयो कि क्या हो कुरो हेर्नु राजदूत भारतको राजदूत गइस जाने भइसके तपाईँलाई थाहा छ कि छैन भारतको राजदूत प्रस्ताव गरेर भइसके अनि यदि म गलत छैन भने हाम्रो यो श्रीपेश सर चाहिँ के अरे मार्केट राम्रो छ है भन्ने हो दाजु मार्केट एकदम सुन्दर छ मार्केट भनेको सुन्दर चिज हो दाजु मार्केट सुन्दर भएर हामीले लगानी गरेको कहिले मार्केट तल जान्छ कहिले मार्केट तल माथि जान्छ नत्र त्यतिकै ल्याएको पैसा होइन दाजु दुःख गरेको पैसा लगानी गरेको त सुन्दर भएको कारणले लगानी गरेको है अर्को भाषामा भन्दाले लेख्नु भएको छ यो सरकारको आयु त एक हप्ता बाँकी छ भनेर हल्ला गर्दैछन् कुरा के हो भनेर आयो अपूर्व श्रीले लेख्नुभयो यता अनलाइन खबरमा हेरेको देउबा र ओली बिच बालकोटमा भेटवार्ता भनेर आयो त कुरो के हो होइन त्यही आएको भएर त्यही भेटको कुरा न्युज पढेरै अपूर्वजीले लेख्नु भएको हो अब त्यो कुरा चाहिँ अब भेटको कुरा चाहिँ के हो भन्ने कुरा आउला नि त भरे भोलितिर के भयो टिआरपी नै कम भयो किन भयो टिआरपी कम आरबिजी टिआरपी कम भयो किन भयो अब इन्डिया जित्ने लाइनमा गइसक्यो सबको मुख बन्द भइसक्यो बोल्ती बन्द भयो प्रकाश सर बोल्ती बन्द जित्ने लाइनमा त अहिले अब एकचोटि विराट कोहली आउट हुन्छ अनि फेरि हाम्रो जोस ऊर्जा फेरि भन्न सकिन्न के अहिले थर्ड वेभ हो अब झर्ने नै हो
यो प्रकाश सरले अफ्रिकाबाट ल्याएको मान्छे यो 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 पार्टनरसिपले त 150 घटाइदिन्छ है मजाले 150 होइन 180 पुऱ्याइदिन्छ यो पार्टनरसिप टिकिराख्यो भने यो अक्षर पटेलले गर्दा फेरि प्रेसरमा आयो अब साउथ अफ्रिका केही प्रेसर छैन हो साउथ अफ्रिका पनि चुट्नेवाला छन् नि त इन्डियाको बलिङ खतरा छ ब्रो 150-60 रन ल्यायो भने त इन्डियाले के भन्छ इन्डियाले 150-60 रन ल्यायो भने साउथ अफ्रिकाले जित्छ जस्तो लाग्छ मलाई त जस्तो लाग्दैन है तपाईँको बुमरा कुलदीप यहाँ खतरा खतरा बलर छ कि 130 कटायो भने इन्डियाले जित्छ जस्तो चाहिँ मलाई लागेको छ 130 रन त इजिली घट्छ नि होइन इन्डियाले त्यति 170-180 अब 170 पुग्छ 70 यही तालले विकेट त्यत्रो छ यो यो यिनीहरू अझ टिक्यो भने त पुगिहाल्यो नि विराटले टुकुटुकु खेलेको छ अब अर्कोले चाहिँ अर्कोले हान्छन् सर यो विराटले टिक्ने हो अर्कोले हान्ने हो नि त त्यही त विराट टिक्ने रणनीतिमा छ आज हो अनि त्यो पाण्डे खतरा छ क्या त्यो पाण्डे पनि झोडी छ अब त्यति चल्ने भने चलिहाल्छ चलेन भने सकियो पाण्डे पन्त तिवारी भनेका यी पुरा राज पुरोहितहरू हुन् कि असल मान्छे हो पाण्डे त हार्दिक पाण्डे होइन हार्दिक पाण्डे भन्ने यिनीहरूलाई नेपालबाट देश निकाल गरेर त्यो बेलामा कालो पाण्डेको बेलामा उहाँ गएर बसे पन्तहरू पाण्डे पन्त तिवारी पन्त पनि भनेको पुरा राजपुरी यिनीहरू ओरिजिनल बाहुन भनेको यिनीहरू हो अरू यो ऊहरू भनेको पूर्वीय बाहुन के हाम्रो होइन कसले गर्यो हो त्यो चाहिँ त्यो चाहिँ त्यो विराट कोहली भने के हो कोहली भने के हो भन्नुहोस् कोइराला भनेको पूर्व आदि बनारसबाट विराट आयो अरे आदि उतातिर गर अनि त्यसले कोइराला भने एघार ओभर भइसक्यो 54 बल गुल्ली डन्डा खेल्नु भएको थियो होला नि त 140 गेम त हाम्रो होस्टेलको अगाडि खेल्थे नि त उहरूले खेल्थे नि त त्यही त तेन्डुलकरको बेलामा हामीले म्याचै हेरे उसमा सबैजना जाने यति रमाइलो भने भात खाएर सोधेन म त खेल्थेँ नि म खेल्थिनँ म यो खेल्थिनँ हाइटले पनि साथ दिन्थ्यो नि प्रकाश सर तपाईँ त अब हाइटले पनि साथ दिन्थ्यो भलिबल त तपाईँले खेल्नु होला मजाले होइन मजाले म पनि जान्थेँ क्या त्यहाँ ग्राउन्डमा म नि जाने पार्टी नै हो क्या त्यस्तो लोदर पार्टी हेरेँ म नि भलिबलमा जान्थेँ क्या अब यसमा त आफूलाई आउँदैन अब के जाने भलिबलमा तपाईँले पल्ट भेट्नुहुन्थ्यो
अब कहिले कहिले त्यो सर्ट कसरी हाने भने उठाउनु बेला त उठ्नु पर्छ नि त डाइभ हान्नु पर्छ नि त तर मैले सर्भिस गरेपछि त हेर्नु आरबिजी डाइरेक्ट फिनिस हुन्छ तिनजनाको बिचमा प्राणी ल्याउने भने 80 रुपियाँ जित तपाईँले मिलाएर दाइ चाहिँ समोसा र चटनी ल्याउने दाइ चाहिँ उहाँ ऊ आइसक्यो अर्को के आइसक्यो हेर्नुहोस् यहाँ अब ए सकेपछि खानु पर्यो है आज अलिकति लेट डिनर गरे नि भयो नि होइन को यो कति बेला सकिन्छ अब यो होइन यो पहिलो यिनीहरूको यिनीहरूको ब्याटिङ कति बजी लाग्छ दाइ अर्को सुरु हुन्छ चिसो फ्रिजबाट सट्ट निकाल्ला अहिले त्यतातिर सिक्स हान्दिएँ नि हान्दिएँ डाइरेक्ट हान्दिएँ प्रकाश दाइले उता अफ्रिका छोडेर आएको केटाको यसले एग्रेसिभ फिल्डिङ रहन्छ अहिले पनि क्याच एप्रोच गरेको भए क्याच हुन्थ्यो अहिले पनि एकदमै नजिक थियो होइन तर त्यो अरे त्यहाँ त डु अर डाईको सिचुएसनमा खेल्नु पर्ने हो नि त अब कहाँ दाइक बल आउँछ त नि यार प्रकाशहरूको कुकर यहाँ भात खा पर्यो के हो त्यो सात पोइन्ट 23 आइसकेको 7.75 बनायो फेरि त्यही त रन रेट पुरा ड्रप भइरहेको थियो अब यहाँ एउटा छक्काले रमाइलो हुन्छ आज कम्पिटेटिभ गेम हुन्छ क्या आज वान साइडेड हुँदैन तपाईँले हेर्ने भनेको कति ओभर भयो कति रन भयो कतिवटा त्यही तिनटा हेरे पुग्यो तपाईँले रन रेट टर्न रेट केही हेर्नु परेन क्यालकुलेट गर्नु परेन अहिलेलाई खालि के गर्नु नेट प्रफिट कति भयो इपिएस कति भयो त्यो नि एउटा हेर्नुहोस् इपिएस कति भयो ठ्याक्क कति कम्पनीले अर्कोचोटि कसरी इपिएस बढाउने भनेर सोच्दैन यहाँ पनि अब रन नबनेपछि रन रेट राम्रो नआएपछि त्यो बढाउनलाई चौका ठ्याक्क कसरी खेल्ने भनेर सोच्नु पर्यो जिन्दगी पैसा कमाउनु बढी एनालाइसिस गर्नुहुन्छ कि डाइरेक्ट हेर्नुहोस् कति रन भयो कति ओभर कति विकेट साउथ अफ्रिकाले नि सुरुमै मजाले हान्छ तर विकेट कतिको बचाउँछ भन्ने कुरा है साउथ अफ्रिकाको चाहिँ अब इन्डियाको बोलिङ राम्रो छ नि त कतिको बच्छ उसले त अब हान्न पर्यो रफ्तारमै खेल्नु पर्यो सुरुबाटै अब एग्रेसिभ खेल्नु पर्यो अब विकेट कतिको बचाउँछ
तर यो दुईटा अहिले ट्याक्कै एउटा आउट हुने हो भने चाहिँ अलिकति फर्म फेरि घट्छ डिपिएस घट्छ त्यसपछि अक्यान आइदिएको अघिल्लो ओभरमा रन नबनेको यिनीहरू प्रेसरमा हुन्थ्यो अब ठ्याक्कै अघिल्लो ओभरमा हानिदियो यिनीहरूले अलिकति रन रेट राम्रो बन्यो त्यति प्रेसरमा आउँदैन क्या अब ब्याट्सम्यान यति भएपछि चाहिँ रन बनिरहेपछि होइन यो टी ट्वेन्टीमा चाहिँ एउटा सिग्नलले नै त्यो पनि हो आज रोहितको पारी यसले खेल्यो त्यही हो हाफ सेन्चुरी नजिक नजिक भएपछि अलिकति डिफेन्सिभ खेल्छ कि हाफ सेन्चुरी भयो त अघि 150 माथि थियो अहिले 113 आइसक्यो विराट कोहलीको विराट कोहलीले भन्दा नि त्यो पटेलले चाहिँ ठोक भनेको छ क्या त्यो पटेलले त खेलेकै थिएन अब अस्ति खेल्ने रोहित शर्मा अनि ऋषभ पन्त र सूर्य कुमार यादव यिनीहरू खेलिरहेको थियो आज चाहिँ दुईजना कहिले नखेल्ने आज खेल्यो यो यो ओडिआई स्पेसलिस्ट हो के 50 ओभर र टेस्टको लागि चाहिँ खतरा खेल्नेवाला हो यो पटेल आज चाहिँ यो विकेट टिकाउनलाई चाहिँ यता अगाडि नै ल्याइदिए हो क्या त्यही हो जडेजाले पनि हान्छ होइन पछाडि आएर तिनजना छ अब शिवम दुबे पनि छ पाण्डे पनि छ यी पाण्डे जहाँ नछोड्ने भाइ पाण्डे अर्को रुम कुन खोलेछ हो गफान यही मात्र हो खोल्ने गाह्रो हो त नयाँ तपाईँ कहाँ कति धेरै पछि आउनुभयो त के हो कहाँ होइन यही चल्ला यहीँ बस्नु न गफान के भयो र अनि होइन आएँ एक दुई दिन आएँ बल्ल त्यही हो तपाईँलाई मोड मोड चाहियो हो चाहिँदैन चाहिँदैन मोड चाहिँदैन चाहिँदैन आक्रमक खेले के तर अब पटेललाई डटका डट पेलेर बरु आउट नगरायो भने त्यो फाइदा हुन्छ दुईटीले 50-50 रन आटिहाले त्यसले पहिला पुऱ्यायो भने विराट कोहलीलाई अन्डर प्रेसर हुन्छ कि अनि बल्ल होइन त्यस्तो अन्डर प्रेसर हुँदैन तिनीहरू मिलेर खेलिरहेछन् तँ चाहिँ टुकु टुकु रन हान म चाहिँ तँ चाहिँ ठोक भनेर खेलिहान अनि ओलीले के भन्छ कोहलीले चाहिँ ट्याक्कै एक दुई रन ल्याएछ उता उसले ठोकिरहेछ हान चाहिँ छक्का हाने पटेलले हाने हाने छ यार पटेलले छक्का डाइरेक्ट सर्किट यो फाइनान्सै भएर निस्क्यो एनएफएसै भएर निस्क्यो यो पटेल पनि पन्त र पाँडेको चाहिँ हाइब्रिड पऱ्यो है क्या प्रकाश सर हुनसक्छ सय कट्यो 104 भयो सिधै 98 104 होइन त तर रन रेट आउट भयो नि यिनीहरूले सुरुबाटै मेन्टेन गर्दै गएको थियो कि रन रेट चाहिँ हो प्रकाश दाई यिनीहरूले त्यो डिभिडेन्ड नबाँडे पनि रिटर्न अर्निङमा राम्रै राखेको थियो क्याडा छक्का हानिसक्यो एक्लै अरूले हाने छैन अब त त्यो डिएलएसएलएस लगाए पनि जिचो होला नि जित्दैन होइन गेम पुरा हुन्छ त्यस्तो उसो हुँदैन पछाडि चाहिँ अलिक ब्याटिङ गर्न गाह्रो हुन्छ त्यति अब छक्का हान्छ एक रन लिन्छ रोटेट गरेको छैन जिच्छ होला नि अब त जित्दैन जिच्छ होला नि अब त डिएलएसएलएस त्यही नियम ती थ्योरी ऊ नियम लायो नि जिच्छ होला नि अब त जित्दैन राम्रै होला त रन हाने हाने छ छक्का के हो यता फेरि बालकोटमा ओली र देउबीच 3 घन्टा लामो कुराकानी के लेख्छन् हाम्रो अपूर्व सरले सेतोपाटले हालेछ हो सर त्यो पनि हार्जु देउबा सहित हो है पाकिरहेछ कि भित्र राम्रो कुरा हो त अनि
मलाई त नयाँ जे जे बन्छ त्यो राम्रै लाग्छ है, पुरानोले केही प्रगति भएको छैन हाम्रो नेप्सीलाई हेर्नुहोस्। ए राष्ट्रिय भाउजू पनि समावेश हुनुहुन्छ, केही न केही हुन्छ ल। राष्ट्रिय भाउजूलाई राखेर जुन रन आउट भयो होइन, रन आउट भएपछि सही त्यहाँ राख्यो, त्यो भएपछि बल चाहिँ चौका भयो के, चार रन पनि दिन्छ रन आउट पनि दिन सक्छ। आउट त बल गयो चौका भयो के, ब्याट्सम्यानले आउट भइसकिहाल्यो नि त्यो रन पाउँदैन। बाहिर गएर ढ्याक्कै विकेट लाग्यो भने पनि रन आउटको प्रायोरिटी बढी हुन्छ क्या। नेप्सी कसरी बढाउने भोलि भनेर छलफल भयो अरे बालकोटमा हेर्नुहोस्। सुन्नु त्यो बालकोटामा भएको छलफल चाहिँ जम्मै यो यो उसको फाइल खोल्ने भनेको छ नि, त्यो शरणार्थीको रूपमा अमेरिका पठाएको अस्ट्रेलियाको फाइल को तानी ठेके के भनेर गएर कुरा गरे हुन्, त्यो अरू केही होला हात छैन त्यही त्यही कुरा। त्यो सरकार बदलिन सक्छ कि यो हिसाबले, अब यसले चाहिँ अनि सरकार चेन्ज हुन सक्छ क्या, त्यो कुरालाई अलिकति कसरी चाहिँ अब ट्याकल गरेर जाने भन्ने विषयमा छलफल भयो होला। अहिले सरकारै बदल्ने हाल्ने हिसाब किताब यी दुइटा मिल्दैनन् क्या, यी दुइटा मिल्ने भए झन् पहिल्यै मिल्थे, यी फटा यी के हो के हो यिनीहरूको कुरै बुझ्न सक्दैन। ओलीले कान्छो छोराको साथ छोड्दैन होला, नेपालमा काङ्ग्रेस र कम्युनिस्ट कहिले मिल्छ, नेपालमा कान्छो छोराको साथ छोड्दैन होला ओली बाले अहिले। सबै फाइल खोल्छु भन्दै थियो रवि लान्छनले, यो फाइल भएको प्रक्रिया त के होइन, राजदूतको कुरा होला क्या, अस्ति राजदूतहरू फिर्ता बोलाएको थियो नि त प्रचण्डले, अनि त्यो बेला होइन त्यो पनि होला, तर त्यो अस्ति त्यो भुटान शरणार्थीको प्रकरणमा चाहिँ को प्रक्रिया छ क्या आज, अनि त्यससँग चाहिँ आर्जु पनि तानिने भन्ने कुरो आइरहेको थियो, त्यही भएर अनि त्यही भएर आर्जुलाई पीडा भएको त्यही हो। त्यो त टोप बहादुर राईमा चाहिँ भिसा नि अब के आर्जु फस्ने भए उसले गइसक्थे। अहिले गृह मन्त्रीलाई नि पार्टी भित्रबाटै म्याक्सिमम दबाब छ होइन, अब अनि महेश भयो त्यो भुटानीको होइन, त्यो अरूहरू छन् आज के फस्छ, अनि उसलाई पार्टी भित्र दबाब छ भने त उसलाई सरकारबाट बाहिरिने एकदम विशेष पह के भन्छ एकदम राम्रो समय भयो नि त यो भने त ल हामीले गर्न खोज्यो भने सकेन। मन्जुसँग कुराको हो आजको मुकुलले त के अरे शिक्षा मन्त्री बाहेक अरू मन्त्रीको इभन गृह मन्त्रीको पनि पर्फर्मेन्स देखिएन भनेर आइरहेछ, अब अरू मन्त्रीलाई इभन अब भगवान्लाई नि प्रेसर भयो नि त कि के गर्नु पर्यो कि छोड्नु पर्यो, भगवान्ले त नि फेरि आज स्पष्टीकरण मागेछ नि त मुकुलसँग, स्पष्टीकरण मागे रे म रवि लामिछाने भन्दा अगाडिको अरू मान्छेको स्पष्टीकरण लिदिन भनेर भन्दैछु फेरि, स्पष्टीकरण माग्यो भन्ने कुरो आथ्यो के हो त्यो, फेरि मुकुल पनि जे पाइदियो बोल्दै हिँड्दो रहेछ, बालेनहरू कोसँग मिल्ने के भनेर जे पाइदियो मन लाग्दै बोल्दै हिँड्दो रहेछ फेरि, होइन उसले भनेको जे पाइदियो भन्दा नि उसले प्रतिवेदन तयार पारेको थियो 32 पृष्ठ लामो, त्यो 34 जिल्लामा घुमेर चाहिँ
त्यो प्रतिवेदन तयार पारेको थियो, त्यो प्रतिवेदनमा चाहिँ अहिले यिनीहरू यो तिनवटा पार्टीसँग मिलेर जानुभन्दा यो अहिले गोपी हमाल र बालेन लगायत हर्कसँग चाहिँ मिल्नु चाहिँ पार्टीको लागि उपयुक्त र दीर्घकालीन हुन्छ भन्ने कन्डिसन चाहिँ देखाएको हो क्याफलै नभएको कुराहरू पनि मजाले बोल्दो रहेछ के होइन, उसले त यो पब्लिकको आवाज बोलेको हो त्यो प्रतिवेदन तयार गर्दाखेरि, अब पुरानो पार्टीसँग जाँदाखेरि त सिद्धिन्छ त, यही दालले हो भने त यो पाँच वर्षभित्रमा सिद्धाउँछ नि त यो राष्ट्रिय सञ्चार पार्टीलाई प्रतिवेदनमा त सबै कुरा लेखेर दिएको छ है, अनि मात्र बाहिर बोलेको छ दाजुहरू यो रविलाई खाइरहनु दिएको चाहिँ के अरूले खान नसकेर दिए हो र यिनीहरूको पार्टीलाई, यो त सिद्ध्याउन दिएको हो नि भित्र छिराएको त ठिक छ उहाँले भने ठिक छ, तर रविलाई सिद्धाउने हो भने त हामी त भोटे अब अब हामी जुन नम्बर त हामी भोटै नहालौँ कसैले पनि, त्यसलाई के भन्नुहुन्छ? सरकार जान्दैन खास भन्ने भोट हाल्दैन भने अझै कम भोट भएर जितेर जान्छ नि दाजु, फेरि जान त भइहाल्छ नि, एक पदले जित्ने भयो भने एउटा भोट ल्याएर जित्यो भने त जितिहाल्यो नि होइन र, नौ भोटको सिस्टम छैन हाम्रो त्यसमा होइन, सरकारमा चाहिँ सबै जानुपर्छ है, पाले पालो जो भने जानुपर्छ, तिमीलाई चोरहरू काममा कुरा मात्रै त्यो प्रतिपक्षमा बसे जस्तो ठुल्ठुला कुरा गर्छन् के न गर्ने जस्तो गएपछि कसैले सिङ्गो भाँच्दैनन् होइन, गर्ने र नगर्ने बल्ल थाहा हुन्छ हेर्नुहोस्, यिनीहरूलाई चाहिँ पाँच वर्ष प्रतिपक्षमा बस्न दिनुहुन्न हेर्नुहोस्, के न गर्ने जस्तो कुरा गर्छन्, सरकारमा गएपछि कसैले केही गर्दैनन्, गर्न सक्ने र नसक्ने थाहा हुन्छ नि त सरकारमा गएपछि, अनि त्यो प्रतिपक्षमा बस्दाखेरि त कस्तो कुरा गर्छ, आमामा यो त सरकारमा गयो नि के न गर्ला जस्तो बनाउँदैनन् हामीलाई, कम्प्युटर मेनिपुलेट गर्छन्, मन्त्रालय दिँदाखेरि ऊ नगर अर्को मान्छे पठाएको होइन त उसले, हो त रवि लामिछाने पनि अरू मान्छे पठाउन सक्थ्यो ऊ नगर, आफू प्रधानमन्त्री आफू गृहमन्त्री नभए अरू पनि बन्दैन भनेर निकाले होइन अस्ति, सिके राव त धेरै चलाक्छ हो, अहिलेको नेताहरूमा सिके राव धेरै चलाक देखिया छ है, मधेसमा जति नि मधेसी भनेर खाइरहेको थियो नि, अबको मधेसको हिरो भनेकै त्यो सिके राउत जस्तो देखिन्छ है, अहिलेसम्म हेर्दा यिनीहरूले फसाउँछन् सिद्ध्याउँछन् भने यस्तो कुरा गर्छ क्या, उसले एकदम अनुभव पाइसके यस्तो कुरा गर्छ क्या कुरा गर्दाखेरि, अहिले रवि लामिछाने उत्ताउलो भएर गृहमन्त्री बन्न जानु नै होइन, उसलाई त बच्नु पनि थियो क्या विभिन्न केसहरूबाट, त्यही भएर ऊ त छेको छेकटो हान्न गएको, जानुपर्छ है जानुपर्छ यिनीहरू जानै पर्छ, गर्ने नगर्ने थाहा हुन्छ, जनताले मूल्याङ्कन गर्छन् हेर्नुहोस् होइन, संसदमा अस्ति बोलेको थाहा पाइहाल्यो नि, मेरो फाइल खोल्छ अनि मेरो फाइल खोलिदिन्छु भनेर उसले, अनि भोलि मान्छेले प्रधानमन्त्री हुन्छ भनेर भनिरहँदाखेरि अहिले गृहमन्त्रीको पदमा नै राम्रो काम गर्न सकेन भने यस्तो मान्छेलाई चाहिँ भोलि कसरी भोट दिएर माथि पठाउनु, कसरी ठुलो पार्टी बन्न दिनु, यस्तो टेस्ट चाहिँ हुनै पर्छ हेर्नुहोस्, त्यो कुरा नि हुन त ठिक त ठिकै हो, अनुभव पनि भयो उसलाई कमसेकम, त्यो प्रतिपक्षमा बसेर चिच्याउन मात्रै त किन सरकारमा किन किन जान संसद हुनु पर्यो र, यो त मेयरतिर लडाइँ भइहाल्यो नि, त्योभन्दा त प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा म सकिनँ भने होइन, यो संसदीय अभ्यास गाह्रो हुँदो रहेछ भने होइन, हो अब अहिले जे जे गरेर भए पनि कहिले यता मिलेर उता मिलेर भने चलाइरहेछ नि त अहिले, अहिले ओली के भन्छ के भन्छ गिरिजा प्रसाद पछाडिको सबभन्दा यता र उता खेलाउनेको सबभन्दा नायकै छ, त्यही त तेस्रो पार्टी भएर पनि हेर्नुहोस् प्रधानमन्त्री भयो होइन त अहिले, ओलीले कति बनायो, ओलीले 43 रन बनायो, सुरुमा जति हाने हाने अहिले त एक रन एक एक रन मात्रै हो उसको, अहिले आएको छैन अनुमान गर्न सक्ने पर्यटन गुरुले, हामीले 40 50 बिचमा बनायो भने इन्डियाले गेम जित्न सक्छ, 160 माथि बनिहाल्छ नि रन त,
भनेर हामीले अहिले गेम सुरु हुनुभन्दा एक घन्टा अगाडि एक घन्टासम्म छलफल गरेर बसेको यहाँ हल्ला हल्ला भएर अनि त्यही त त्यति त इन्डियाले जसरी नि ल्याउँछ लडेर नि ल्याउँछ भन्ने त थियो नि त होइन कोहलीको कुरा अरे हामीले कोहलीले त हान्ने भयो आज अर्धशतक हान्ने भयो तर धिमा रहेछ होइन बल चाहिँ धेरै खाएछ बल धेरै खाइदियो क्या होइन न उसले टिमलाई चाहिएकै त्यस्तै हो अहिले एक एक रन निकालेर बसेको छ अर्कोलाई स्टक दिइरहेको छ हो पिट्ने खेलाडीलाई दिइरहेको छ उसले उसले अकोमोडेसन गरिरहेछ अर्कोले चाहिँ सर्किट हानिरहेछ क्या अघि त्यो अक्षर अलि हान्ने बेलामा अझै आउट भइदियो अझै हान्न बाँकी छ त्यसले होइन धेरै आचेको उस गर्नुहुन्न फेरि एकतर्फी गेम भयो नि हेर्न मजा आउनु क्या त्यो पनि हो सही भन्नुभयो होइन होइन अलि हिट गर्ने बेला भएको थियो क्या त्यसको ठ्याक्कै अर्को पो होइन 150 एक सय साठीको बिचमा भयो नि दुईजनालाई एकदम प्रतिस्पर्धात्मक गेम हुन्छ हेर्न पनि मजा आउँछ ल हो त्यही ठ्याक्कै 160-70 बिचमै हुन्छ जस्तो छ त्यो त थोरै हुन्छ 80 जति त पुऱ्याउनु पर्छ 70-80 रन बन्ने पिच देखियो यो अब 70-80 हुन्छ यिनीहरूको पनि चुट्नेवाला छन् त अब कोहलीको बलै लागेर रहन्छ हेर्नुहोस् यसले आँखै देखाएको छ नि क्या नेपालीले जस्तै अस्ति अस्ति यसको ब्याट्री सक्यो अब यो ताल पऱ्यो भने कोहली र रोहित चाहिँ अब यसपालि यो फाइनल हो यिनीहरू जित्यो भने चाहिँ ओहो यिनीहरू जिताएर फाइनल कोहली आज नखेलेको भए त होइन यति नखेले भए त यसलाई त टिममा पनि राख्थेन नि क्या हो अब यसले नै हान्नुपर्छ 2-3 छक्का र अनि 50 पनि बनाएपछि 70-72 रन बनायो भने अब 4 ओभर बाँकी छ ड्याम्डुम 2 छक्का 2 चौका बनायो भने हाम्रो विराट कोहली भन्न थालिहाल्छन् नि ए भनिसके अगाडिबाटै ऊ के भन्छ त्यो 22-23 रन ल्याउनेबाट ल्याए पछाडि ओहो विराट कोहली अनुभव नै काम किया यसा उसा भनिसकेको थियो भनिहाल्छन् नेपालले एक दुई रनले अस्ति साउथ अफ्रिका यो क्यामेरामेनको काम छैन कि के हो सरहरू के हो यस्तो कहाँ कहाँ देखाउँछ ल फेरि हेर ए रहेछ बोलर त्यहाँ टिआरपी कटायो भने अफ्रिकाले हार्यो किनभने नेपालसँग स्पिन खेल्न नसकेको थियो साउथ अफ्रिकाले इन्डियासँग झन् खतरा खतरा स्पिनर छ अब गाह्रो छ साउथ अफ्रिकालाई त हो नि स्पिन इन्डियासँग ए इन्डियासँग कति छ कति स्पिन यार फास्ट बलिङ त चुट्छ के रविन्द्र जडेजा र चाहिँ तीनटा स्पिनर छ प्रपर स्पिनर ए दीप सर ग्राउन्ड हेर्नु न त्यो नेपाल र साउथ अफ्रिका ग्राउन्ड भएको थियो नि त्यहाँ एभरेज टर्न 4 डिग्री भन्दा माथि थियो यसमा छैन क्या यो पिचमा चाहिँ अगाडि स्टेप आउट गरेर हान्न सक्ने पिच छ क्या त्यसमा त एकदम बल एकदम टर्न भइरहेको थियो क्या तपाईँले पुरै बुझ्नुभयो स्पिन खेल्न सक्दैन क्या किन सक्दैन तपाईँ क्रिकेट अहिले यो कुरा विवाद नगरौँ एकछिनमा सुरु भइहाल्छ होइन होइन विवाद गर्ने कुरा होइन कि एउटा अनुभवको कुरा गरेको साउथ अफ्रिकाले स्पिन खेल्दैन राम्रो त जस्तो नेपालको गेमसँग देखिसकेको छ होइन त्यो त्यो त्यहाँको म्याचै त्यहाँको त्यो त्यो ठाउँ मा त्यो ग्राउन्डमा कुनै पनि देशले त 140 बनाउन सक्दैन कि त्यति त्यस्तो ग्राउन्ड छ क्या हो त बलिङ फेभर त्यो कुरा ठिक छ तर साउथ अफ्रिकाले स्पिन खेल्न गाह्रो छ क्या साउथ अफ्रिकालाई ठिक छ त अहिले हामी आधी घन्टामा देखिहाल्छौँ त्यो किन हामी अब ठुला ठुला सर्ट खेल्ने स्पिनलाई ठुला ठुला सर्ट खेल्ने त्यही देखिरहेको छु मैले खेलाडी तपाईँले खेल्न सक्दैन भन्नुहुन्छ
170 प्लस बनायो भने चाहिँ इन्डियाले जित्ने चान्स हुन्छ 150 देखि 170 को बीचमा चाहिँ कम्पिटिटिभ गेम हुन्छ के आज को कहाँबाट बोल्दै हुन्छ आवाज हैन इन्डियाले जित्छ हो इन्डियाले हैन इन्डियाले जित्छ भन्न सकिन्न सर आज इन्डियाले चाहिँ जित्ने मैले पनि देखे हो तर इन्डियामा धेरै पैसा लाग्यो हेर्नु सरहरु हैन 170 कम्तीमा पनि पावर प्लेमा 70 रन ल्याउनु पर्छ साउथ अफ्रिकाले 70 लगाए त जितिहाल्यो नि विकेट विकेट एउटा मात्र गएर 70 लगाए त साउथ अफ्रिकाले अब यहाँबाट अब चाहिँ हिट गर्नुपर्छ है यिनीहरूले बल अब धेरै बाँकी छैन ओभर अब ड्याङ ड्याङ हान्नुपर्छ 70 कटाउनु पर्यो 70 कटायो भने चाहिँ इन्डियाको चान्सेस बढी हुन्छ सरहरू बजारको पनि कुरा गरौँ सर धेरैजना हामी सुन्ने मान्छे तल सेयर बजारको बारेमा सुन्नलाई बसेको छु सर सरहरू सेयर बजारको कुरा भोलि बिहान गर्ने अहिलेसम्म क्रिकेट हेरौँ क्रिकेटको कुरा गरौँ सरहरू त्यो तल सुन्न बस्नु भएको धेरैजना मान्छेहरू चाहिँ सायद सेयर बजारको बारेमा केही सुन्न पाइन्छ ज्ञान गुणको कुरा सिक्न पाइन्छ भनेर बस्नु भएको छ सिएल सरको आवाज आएको छैन है चौकानो है फेरि सिएल सरको आवाज आएको छैन है एकदम सानो आएको छ एकचोटि इन्डियाको एगेन्स्टमा चाहिँ क्विन्टक डिककले एकदम राम्रो खेल्छ कि आज क्विन्टक डिकको ओभर लिन सक्यो यिनीहरूले सुरुमा भने चाहिँ जियोस् अलिकति क्विन्टन डिकक 134 30 ओभरमा 30 रन भनेपछि 160 को छेउछाउ नै हो कि म्याक्सिमम् अब 3 ओभरमा 30 हानिहाल्छ नि पचास कट्ने बित्तिकै छक्का हान्यो भने त विकेट गयो भने फेरि 30 अलि गाह्रो हुन सक्छ कोहलीले छक्कायो खाता खोलेछ है 50 कम्प्लिट गर अनि छक्का खोल अहिले दिमाग यो सिद्धु फेरि यस्तो कटाएर दिन्छ सिद्धुले यार सिद्धुले चुनाव जित्यो हो परिवर्तन सर है त पन्जाबबाट काङ्ग्रेसबाट उठ्यो भारतको पनौती भनेको चाहिँ विराट कोहली हो है सरहरू तपाईँ हामीले चाहिँ आज अब तपाईँहरू अहिले आएर भने मात्रै हो हामीले क्रिकेटको चाहिँ एक घन्टा परिवर्तन सर भारतको पनौती चाहिँ विराट कोहली हो है हेर्नुहोस् सचिन भन्दा नि विराट कोहली जुन बेला आयो नि त्यसपछि हारेको हारेको भारत फाइनल
जुन गेममा रन बनाएको छ सचिनले त्यो गेम इन्डियाले जितेको छैन हेर्नुस् रेकर्ड पाण्डे सर हैन हैन सचिन झन् धेरै पठाउनु छ त्यस्तो छैन अस्ति पाइस हराएको विराट कोहलीले विश्लेषण गर्दाखेरि चाहिँ हाम्रो सन्तोष सर र परिवर्तन सरले पढाउनु पर्छ है टिममा पाकिस्तान विक भइसक्यो अहिले बरु बङ्गलादेश आयो यो के अरे अस्ट्रेलिया बरु श्रीलङ्काको अवस्था हेर्नु न श्रीलङ्का त ध्वस्त भइसक्यो पाकिस्तानको सिलेक्सन नै घुसखोरी छ क्या अहिले त्यो त्यो मोटेलाई त्यो उसको छोरा भनेर राखेको अहिले सबभन्दा राम्रो टिम भनेको मैले त मानेको त अफगानिस्तान हो अफगानिस्तान धेरै सुधार दिएको घर गएर कुट्ने होला कतिले खेलेन भने गाह्रो छ तिनीहरूलाई पनि राम्रो गरेको छ अरू जे भए पनि होइन देशलाई देश त के भन्नु मान्छे उडेर आयो नि अफगानिस्तानमा अफगानिस्तान बलरको मुटु नै हल्लाइदिएछ केटाहरूले बलै कता फाल्न थाल्यो असन्तोष है अहिले क्रिकेट एसोसिएसनले दिने पैसा सबभन्दा बढी पैसा अफगानिस्तानलाई होइन खै थाहा छैन भारतलाई भारतलाई हो रेभेन्यू पनि भारतबाट आउँछ भारतलाई भारत पछाडिको भारत पछाडि इन्डिया